हेलो अनि नमस्ते, म सीता तामाङ। म र मेरो फ्यामिलीको तर्फबाट मेरो सानो हरियाली गार्डनमा हजुरलाई फेरि पनि धेरै धेरै स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ भने हामीलाई आशा छ र हामी पनि सन्चै छौँ। आज चाहिँ मेरो यो गार्डनको हरियाली हजुरहरूले हेर्नुहोस् है त। अनि आज यो फुल किन फुलेन र कसरी फुलाउने भन्ने विषयमा पनि भन्न चाहन्छु र आज म मलको बारेमा पनि हालेर पनि देखाउन चाहन्छु हजुरहरूलाई। यो चाहिँ मलहरू है साथीहरू, यो पिना, यो निम केक पाउडर, यो बर्मी कम्पोस्ट, अनि यो चाहिँ बोनमिल है साथीहरू। यो चाहिँ किचन कम्पोस्ट, यो चाहिँ आफ्नै किचनबाट निस्केको फोहोर मैला सब्जीको बोक्रा बोक्रीले बनाएको किचन कम्पोस्ट। यो चाहिँ हामीले सबै मिक्स गरेर हामीले गमला अनुसारको, सानो गमलामा एक मुठी, ठुलो गमलामा दुई मुठी अनुसार हालेर हामीले सबै गमलामा हाल्नुपर्छ है साथीहरू। यसरी मिक्स गर्ने सबैलाई। मजाले मिक्स गर्ने। हेर्नुहोस् है साथी, यो मेरो एक जुराको प्लान्ट हो। यसमा फुल आइरहेको थिएन, मैले यो मल हालिकन हेर्नुहोस् है फुल आउन थालेछ। यसमा कोपिलाहरू पनि धेरै आइरहेछ। अब यसलाई यो मेरो गमलामा यसरी मैले गोडेर मात्रै मल हाल्नुहोस् है साथीहरू, किनभने मैले हिजै गोडिसकेको थिएँ, राति पानी परेर यो सबै फेरि जस्तोको त्यस्तै भएछ साथीहरू। यसमा यो कम्पोस्ट मल यसरी हाल्ने छेउछेउमा, अनि फेरि यसरी माटोले पुरिदिने, छोपिदिने, फेरि यतापट्टि फेरि एक मुठा हाल्ने, एक मुठी, अनि फेरि यसलाई यसरी छोपिदिने। यो मेरो हेबिस्कस हेर्नुहोस् है साथीहरू, यसमा मेरो फुल आएको छैन, अब यसमा आउँछ है। यसको अपडेट पनि म दिनेछु। यसमा पनि त्यसरी नै गर्ने, मल हालेर छोपिदिने। यो गुलाबहरू मैले हिजो सबै गोडे चाहिँ पानीले सबै बर्बाद बनाएछ, यसमा चाहिँ डेढ मुठी हाल्दा हुन्छ। नफुलेको फुल पनि मजाले फुल्छ, यस्तरी फुल्छ क्या, झुत्तै झुत्ता भएर। हेर्नुहोस् है साथीहरू, गुच्छै गुच्छा भएर फुल्छ मल हालिसकेपछि। तर हाल्नु चाहिँ धेरै छ, तर अहिले थोरै थोरै मात्रै भिडियो बनाउने। हेर्नुहोस् है साथीहरू, यो चमेली कति मजाले कोपी लगाइरहेछ। यसो पनि यही मल हाल्ने हो, जस्तो हामीले खाना खान्छौँ त्यस्तै हो, यिनीहरूलाई पनि खाना खुवाउनु पर्छ। यसमा चाहिँ एक मुठी हाल्दा पनि हुन्छ, डेढ मुठी हाल्दा पनि हुन्छ, किनभने सानो छ गमला, धेरै पर्दैन। यसमा चाहिँ कोपिला हेर्नुहोस् है साथीहरू, कोपिला लागिरहेछ तर झरिरहेछ। यसको रिजन भनेको यही हो, यसमा खुराक नपुगेर हो, त्यही भएर यसमा पत्ता पहेँलो हुने, यसको कोपिला झर्ने, फुल्न नपाउने, त्यही भएर यसलाई चाहिँ मजाले खुराक दिनुपर्छ है साथीहरू, खाना खुवाउनु पर्छ। जति खाना खुवायो त्यति नै, जति खाना खुवायो त्यति नै भन्दा पनि पन्ध्र दिनमा एकचोटि, नभए महिना दिनमा एकचोटि हो, त्यहाँदेखि धेरै पर्दैन। मल हालिसकेपछि चाहिँ यसलाई चाहिँ अवश्य पनि छोप्नु, नभए यसको मलको कुनै महत्त्व हुँदैन। यसलाई मजाले छोप्नुहोस्। यो मेरो हेर्नुहोस् साथीहरू, यसमा फुल आएको थिएन, अहिले कति कोपी लगाइरहेछ। हेर्नुहोस् है साथी, यसमा पनि
कोपीलाई कोपीलाई धेराइरहेछ तर सबै झरिरहेछ किनभने यसमा क्याल्सियमको कमी भइरहेछ त्यही भएर यसलाई क्याल्सियम वर्मी कम्पोस्ट सबै हालिदिनुपर्छ निमकेक पाउडर दुई दुई मुठी किनभने सायद 10 इन्चीको गमला होला यसलाई दुई दुई मुठी चाहिँ हाल्नुपर्छ है साथीहरू फुलिरहेछ नि अहिले हेर्नुहोस् है साथीहरू कति कोपिला छ मलाई पनि थाहा छैन होइन कस्तो मजाले फुलिरहेछ है किनभने मलाई मैले यसमा यही मल हालिरहेको थिएँ 15 दिनभन्दा बढी भयो होला सायद साथीहरू त्यही भएर म यसमा फेरि मल हाल्न चाहन्छु किनभने त्यसलाई फुल्नु फल्नुको लागि पनि त्यसलाई खुराक चाहियो खाना चाहियो त्यही भएर हामीले चाहिँ खाना चाहिँ यसलाई टाइम टु टाइम खुवाइराख्नुपर्छ है 15 दिनमा महिना दिनमा एकचोटि चाहिँ हाल्नै पर्छ यहाँ हेर्नुहोस् है साथीहरू यो सबै जति कोपिला लाग्यो त्यति झरिरहेको छ यसमा कोपिलै थिएन अहिले चाहिँ कोपिला लाग्न थालेछ त्यही पनि यसको क्याल्सियमको कमीले गर्दा यो कोपिलाहरू सबै झरिरहेछ म त्यसमा क्याल्सियम वर्मी कम्पोस्ट सबै मिक्स भएको मल यसमा हालेर देखाइरहेको छु यसको अपडेट पनि म दिनेछु फेरि फुलेको हेर्नु साथी यो मेरो एलमुन्डा हेर्नु साथीहरू यसमा कोपिलै थिएन हाँगै मात्रै थियो है साथीहरू त्यही भएर मैले यसमा फेरि मल हालेर यसलाई मैले यस्तो हेर्नु त कति मजाले फुलिरहेछ कत्रो कत्रो साइजमा फुलिरहेछ साथीहरू हेर्नुहोस् है त हाँगै पछि फुल र कोपिला हेर्नु साथीहरू कति धेरै छ भने मलाई पनि थाहा छैन जति मल राम्ररी हामीले खाना दिन्छौँ त्यति नै यिनीहरूलाई राम्रो हरियाली र फुलहरू धेरै आउँछ है साथीहरू मैले हिजै गोडेको तर राति सबै पानीले फेरि पुरेछ यसलाई चाहिँ म चार मुठी किनभने बाल्टिनमा रोपेछु मैले यसमा चाहिँ म अलि धेरै हाल्छु चार मुठी जस्तो हाल्छु होला हेर्नुहोस् है साथी यो मेरो जेरेनियम गर्मीमा फुल फुल्दैन भन्छ तर हेर्नुहोस् है कस्तो मजाले फुलिरहेछ यो जाडो महिनाको फुल हो त्यही पनि हेर्नु न यस्तो हरियाली भएर फुल फुलिरहेछ किनभने मैले यहाँ कति थियो मैले सबै सुकेर मैले सबै टिपेको हो यो अझै पनि फुलिरहेछ यसलाई पनि यो झारहरू सबै उखालेर यसलाई पनि हामीले यसरी धेरै त होइन आधी मुठी एकतिर हालेर छोपिदिने अर्कोतिर पनि आधी मुठी जति यति मात्रै त्यही साथीहरू यसमा हालेर यसलाई फेरि यसरी छोपिदिने यो जाडो महिनाको प्लान्ट पनि हेर्नुहोस् है साथीहरू कस्तो मजाले फुलिरहेछ रातो भएर रातो कलरमा जति स्याहार गरौँ त्यति नै बच्चा जस्तै त हो नि प्लान्ट पनि हामीले बच्चालाई जति स्याहार गरे जस्तै हो जति हामी बच्चालाई स्याहार गर्छौँ त्यही हो साथीहरू हामी पनि बच्चालाई हामी बच्चाले जस्तै यो प्लान्टलाई पनि जति स्याहार गरौँ त्यति राम्रो फुलेर आउँछ राम्रो भएर आउँछ मल सबै हालिसकेपछि हामीले गोडेर मल जल हालिसकेपछि यसरी पानी चेस एकदमै मजाले हाल्नुहोस् है साथीहरू किनभने पानी हालेन भने हाम्रो त्यो मलको केही महत्त्व हुँदैन त्यही भएर यसलाई एकदमै फुल पानी गमलाभरि हालिदिनुहोस् किनभने आज हाल्नु भने भोलिसम्म हाल्नु पर्दैन त्यही भएर एकदमै यसलाई चाहिँ फुल पानी गमलाभरिभरि हाल्नुहोस् है साथीहरू पानीको चाहिँ कन्जुसी कहिले पनि नगर्नु मजाले एकदमै भरिभरि पानी हाल्नु किनभने त्यो मलले पानी हालेपछि त्यो मलले जरासम्म जान्छ र त्यो मलले काम गर्छ यो हेर्नुहोस् है मेरो हेबिस्कसहरू सबै यही हो सबै मल हालेर मैले यसो हराभरा बनाएको छु हजुरले पनि यसरी नै हराभरा बनाउन सक्नुहुन्छ साथीहरू यसमा पिङ्क कलरको फुल्छ र यो मैले यसमा ग्राफ्ट गरेको छु मैले येलो कलरमा यसमा फुलेपछि दुई कलर फुल्छ साथीहरू तपाईँहरू पनि चाहनुहुन्छ भने ग्राफ्टेड फुलहरू बिरुवाहरू लान चाहनुहुन्छ भने मलाई भन्न सक्नुहुन्छ म हजुरलाई तयार गरिदिन सक्छु हेर्नुहोस् है यो मेरो बोगनभिलिया कति धेरै फुलिरहेछ
गर्मी में फुलने प्लांट हो हेन डबल कलर में यो व्हाइट यहाँ माथि पिंक फूलि कति राम्रो हरियाली भैर यतापट हेन साथी इसमें फूल बने को के सब पत्ता झर सब झरी सको डंठा मत थे मैं इस फेरी गमला चेंज करें इस मल हालां हेन साथी अलग कति कोपिला निस्कि तई मल हालां मैं ये बना इस तो हरियाली भैर अरु य सब फूल हेन साथी कति हरियाली भैर यो तो गर्मी में ये हरियाली भर हजार बर्मी कंपोस्ट किचन कंपोस्ट बोन मिल निम केक मिस मिक्स कर सब प्लांट में एक एक मुठी दुई दुई मुठी हालां हजार ये को हरियाली फूल फल पा सकूँ हजुरहरुलाई यो भिडियो कस्तो लाग्छ हेरेर जस्तो लाग्छ त्यस्तै कमेन्टमा गएर कमेन्ट गरेर लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला साथीहरु हजुरलाई धेरै धेरै धन्यवाद।